हेलो गाइज, वेलकम ब्याक टु न्यू ब्लग। आज फेरि म धेरै पछि ब्लग बनाउन गइरहेको छु। अब हेटौँडा बजारबाट हिँडेको थियौँ, हेटौँडा बजारको चाहिँ हल्का लिन पाइएन होइन, अलिकति त्यस्तै हतार हतार भइरहेको थियो। अनि त्यसपछि त्यही भएर हामी चाहिँ अलिक चाँड चाँडै हिँडेको, बजार आइपुग्दा चाहिँ 9 बजिसकेको थियो, त्यही भएर चाहिँ हामीले अलि लिनु पाएनौँ बजारको चाहिँ। आजको ब्लग चाहिँ बवाल हुनेवाला छ गाइज। त्यो ठाउँको नाम चाहिँ भर भर्खर थापा हो, टिकटकमा भाइरल भइरहेको रहेछ होइन, लटरम मेसोर भनेर। अनि त्यसैले चाहिँ हामी आज नयाँ वर्षको दिनमा चाहिँ गइदिइरहेछौँ दुईजना मात्रै, त्यही पनि बवाल हुनेवाला छ। मैले सुनेको थिएँ होइन, मान्छेहरूले भनेअनुसार चाहिँ यहाँबाट 3-4 घन्टा लाग्छ भन्ने कुरो भएको थियो गाडीमा। अब हामी खै हिँडिसक्यौँ होइन, अब बजारबाट हिँडेको आधी घन्टा भइसक्यो, अब खै कति घन्टा लाग्छ हेरौँ होइन। बाटो चाहिँ बवाल रहेछ गाइज अनि यहाँसम्म चाहिँ, अब त्यहाँबाट चाहिँ कस्तो हुन्छ। हामी चाहिँ गाडी हुँदै जानुपर्ने हुँदो रहेछ होइन, अब हिँड्दैछौँ, रमाइलो हुँदैछ दुईजना मात्रै पनि होइन। अब त्यहाँ पुगेर पनि अझै 3 घन्टा हिँड्नुपर्छ भन्ने कुरा सुनेको थिएँ मैले गाइज होइन। म चाहिँ आत्तिसकेँ पुरै गाइज। हामी लटरमेश्वरको बाटोमा आइसकेछौँ, कहाँ हो कहाँ हो थाहा होइन, जस हामी अब यो लटरमेश्वरको बाटोमा आइपुगिसकेका छौँ। अब बिस्तारै बिस्तारै जान्छौँ, स्कुटी लास्ट यतातिर छ, त्यही भएर चाहिँ होइन हामी एकछिन रेस्ट लिँदैछौँ। अब चाहिँ यहाँबाट होइन कच्ची कच्ची जानुपर्ने हुन्छ, यस्तै अफ रोड बाइक बाटो छ गाइज होइन। अब हामी बिस्तारै बिस्तारै जान्छौँ, कति टाइम लाग्छ हेरौँ। हामी चाहिँ हिँड्दै थियो होइन, अहिलेको बोर्ड देख्यो अनि त्यही भएर चाहिँ यसरी टुक्नतिर लाग्यौँ अब एकछिन होइन। आज चाहिँ हामी दुईजना आएको लटरमेश्वर भन्ने मन्दिर डाँडा पारिक, अब यहाँबाट देख्दैन। हामी चाहिँ अब हिँड्दैछौँ बाटोमा, मान्छेहरू धेरै आउनु भएको रहेछ आज होइन, नयाँ वर्ष बाटोको कारणले चाहिँ। अब हामी पनि आइदिएको, ठुलो टाइम लाग्ने रहेछ क्या, मान्छे आत्तिने ठाउँ रहेछ गाइज। फाइनल्ली हामी लटरमेश्वर आयो होइन, खतरा रहेछ। यहाँबाट खस्यो भने चाहिँ कहाँ हो गाउँ थाहा नै होइन क्या, यस्तो भिड छ कि छङ्गै छ क्या। अब हामी त्यहाँनिर जान्छौँ। ह्याप्पी न्यु इयर, खै त सेम टु यु भन्दैनन्, तपाईँहरूलाई भने हो सबैलाई ह्याप्पी न्यु इयर। हामी चाहिँ 2 घन्टा हिँडेपछि बल्ल बल्ल होइन यहाँ आइपुग्यौँ, त्यही भएर अलिकति हिँड्नै गाह्रो भइरहेको थियो, त्यही भएर चाहिँ मैले भिडियो लिएन होइन। मन्दिर छेउमा आएपछि चाहिँ भिडियो लिएँ मैले, अब भिडियो खिच्दैछु होइन। लास्टै तल छ क्या गाइज, हेर्नु न यार कस्तो डर लाग्दो छ, दुई साइडबाट भिड छ, एउटा बिचोबाट चाहिँ हिँड्नुपर्ने, यस्तो डेन्जर हावा चल्ने हो होइन। यस्तो ठाउँ भए पनि आउँदो रहेछन् मान्छेहरू चाहिँ, भगवान्हरू अब यस्तै यस्तै ठाउँ बस्नु हुँदो रहेछ होइन। हामीले नाम सुनेको थियौँ आउने आउने भनेको, 4-5 महिना जति भएको थियो, अनि यसपालि चाहिँ आइयो होइन, लास्टै गाह्रो गाह्रो गरेर आइयो, तर रमाइलो भइरहेको छ होइन। आउन मात्रै लास्टै गाह्रो रहेछ, तर यहाँ आएपछि त खै फर्किनै मन लागेन होइन, कस्तो रमाइलो। अब तपाईँहरू पनि एकचोटि यहाँ भिजिटको लागि आउनुहोला, तर अलिकति गाह्रो छ है गाइस। डाँडाको बिचबाट हिँड्नुपर्ने रहेछ, यहाँ त अलिक खाल्टो, यता पनि खाल्टो, यता पनि खाल्टो, बिचमा बाटो, कस्तो डर लाग्छ। अब चाहिँ हामी लटरमेश्वर आइपुग्यो है, कस्तो चिज है, लास्टै भिड रहेछ, लास्टै रहेछ मान्छे। यही हो क्या मेन, यही हो मेन, यही हो हजुर माथि छ अरे मेन। अब चाहिँ हामी त्यहाँनिर तल चाहिँ गुफाभित्र छिरेर जानुपर्ने हुँदो रहेछ होइन, अनि यहाँबाट चल झऱ्यो भने त जान्छ सिधै ततिर। त्यहाँ चाहिँ गुफाभित्र छिरेर मन्दिर रहेछ होइन, पूजा गर्नु पनि गणेशको मन्दिरै, अनि सबैभन्दा माथि चाहिँ शिवको रहेछ, हामी चाहिँ माथि जाँदैछौँ होइन। लास्ट थाकिरहेको छ गाई जान्छ होइन, त्यो चाहिँ अलिक माथि छ, अनि म चाहिँ अब मन्दिरमै गएर सिधै भिडियो गर्छु, अहिले चाहिँ गिद्दिनँ। चाहिँ रहेछ गाडी पुरै, हामी चाहिँ लाइन बसिरहेछौँ, यहाँनिर गीत चल्दैछ सबैजना, मन्दिर चाहिँ यहाँ रहेछ, रौनक चाहिँ देखाउँछ यहाँ देख्छ। अलि यहाँ हिँड्दा चाहिँ अलिक ध्यान दिएर हिँड्नुपर्ने हुन्छ होइन, अलिकति मिस्टेक भयो भने मात्रै सिधै तलतिर गाइज है। मन्दिर चाहिँ लटरमेश्वर मन्दिर चाहिँ यही हो। फाइनली हामी चाहिँ मन्दिरमा आयौँ होइन, रमाइलो रहेछ, लास्ट हाउजन्डा छ यही हो। तलको मन्दिरमा आएको, यहाँ चाहिँ गुफाभित्र छिरेर पूजा गर्न पर्ने हुँदो रहेछ, हामी चाहिँ अब लाइनमा बस्दैछौँ, हाम्रो पनि पाला आउँदैछ।
ल गाइज आजलाई यति नै, अर्को भिडियो लिएर फेरि आउने नै छु। त्यतिन्जेलको लागि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँहरू पनि एकचोटि यो ठाउँ घुम्न जानुहोला, धेरै राम्रो छ।